नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु दर्शक महानुभावहरू. तपाईँले फ्रेममा देख्नु भएको छ, आज हामी माझमा को हुनुहुन्छ भन्ने पक्कै पनि थाहा पाउनु भएको छ. हामी माझमा हुनुहुन्छ वाइबडन, तपाईँले सबैले चिनेको चर्चित अनुहार हो यो. आज हामी विशेष कुराकानी गर्नेछौँ उहाँसँग, किन भन्दा चाहिँ अहिले एकदमै जल्दो बल्दो विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ, जुन तपाईँको सन्दीप लामिछाने केस रहेको छ. सन्दीप लामिछाने केसलाई चाहिँ कतिको नजिकबाट उहाँले हेर्नु भएको छ त, यसको बारेमा विशेष बहस गर्नेछौँ. स्वागत छ सम्पूर्ण. धन्यवाद. नमस्ते. आराम हुनुहुन्छ भाइ? एकदम बाँचेको छु. बाँचेकै छ है? हजुर. बाँच्नु ठुलो कुरा रहेछ. बाँच्नु नै ठुलो कुरा हो नि. हजुर. तपाईँले कसरी लिनुभएको छ यो जुन तपाईँको सन्दीप लामिछाने केसले? त हुन्छ नि, जति पनि दर्शकले आक्रोश पोखिरहेका छन् होइन, जति पनि जुन आफूले खरो आवाज दिँदै आउनुभएका, अभिव्यक्ति दिँदै आउनुभएका जुन हाम्रा अभियन्ताहरूले पनि यसलाई चर्को आवाज दिइराख्नु भएको छ होइन, तपाईँलाई के लाग्छ यो खास सन्दीप लामिछानेले जुन बलात्कार गर्यो भन्ने आरोप लागिरहेछ नि, यसलाई कसरी हेर्नु भएको छ? अब कसरी हेर्नु, अब हाम्रो नेपालमा यो बलात्कारी केस भनेको यो चाहिँ जताततै अब किन्नु पाउने चाहिँ रुमाल जस्तो भइसक्यो के. किनभने अब बलात्कारी केस कस्तो व्यक्तिले गर्छ, कस्तो महिला कस्तो अवस्थामा कति वर्षदेखि कति वर्षसम्म बलात्कारी केस लाग्छ भन्ने कुरो चाहिँ सेक्स भनेकै थाहा नहुने 8-9 वर्ष 10 वर्षको बच्चालाई मात्रै बलात्कारी केस भन्छ, बलात्कारी भन्छ. जब 18-19 वर्ष भइसक्यो, 15-16 वर्ष भइसक्यो, अब मन मिल्दाखेरि घुम्न जाने, घुमेर खाने, नगरकोट जाने, गौशाला आउने, मन मिल्दाखेरि जताततै हिँड्ने, जब मन अब फ्याक्सन भयो नमिल्ने क्रममा गएपछि अब केटीहरूले जे भन्दा नि हुने रहेछ हाम्रो नेपालमा बलात्कारीले. बलात्कारी केस त श्रीमान श्रीमती पनि हुन्छ नि, रातभरिसँगै सुत्यो, बिहान चाहिँ उठ्दाखेरि चित्त बुझेन भने मेरो बुढाले जबरजस्ती करणी गर्यो भन्दा भने पनि हुने रहेछ आजकलको जमानामा, होइन? कस्तो खालको कानुन बन्यो ए भगवान्, मलाई त दिक्कै लागिसक्यो. यो देशको कानुन बनाउनु त हर्कस सम्पाङ जस्तो मान्छे, बालेन शाह जस्तो मान्छे आउनुपर्छ, रवि लामिछाने जस्तो मान्छे आउनुपर्छ, अनि मात्रै कानुन सही ठाउँमा बनाउँछ. यति गाह्रो बनाइसकेका छ कि पुरुषहरूलाई जे गरे पनि छोए पनि बलात्कार रे. एक दिन घुम्न गयो कि अब डिमान्ड राख्छ अनि मिलेन भने बलात्कारी के हो? हामी केटाहरू सबै बलात्कारी हो त. केटीले आउनै नभने, बोलाउँदै बोलाएन भने हामीले के जबरजस्ती गरेर हुन्छ भने? यो देशको कानुन, यो देशको सरकार के हेरेर बसेको भने? हुनु त मन्त्रीदेखि नै त्यस्तो छ. अब मन्त्रीले त जेल हाल्छ भने हामी जस्तोलाई पनि जेल हाल्न सक्छ होइन? अब मलाई त धेरै बाँच्न गाह्रो भइसक्यो, धेरै गाह्रो भइसक्यो. अब यसो भन्दा चाहिँ एउटा तपाईँको पनि छोराछोरी हुन्छन्, छोरीहरू होला नि होइन, त्यसरी सिधै छोरीहरूलाई जुन चेलीबेटीहरूलाई त यसरी दोष लाउनु त मिल्दैन होला नि होइन? लाउनु त मिल्दैन नि, किनकि अब यो बाध्यता के, भोलि जो कसैको पनि श्रीमान श्रीमतीले गर्लफ्रेन्ड बोयफ्रेन्ड भनेर राम्रो नजिक त कतै घुम्न जाउँ न भनेर केटीले बोलाउला, राम्रै साथी होला भनेर हामी पनि घुम्न जान्छौँ होइन? कतै अब केटीले नै हिंस दिएन भने हामी केटाले त केही पनि गर्न सक्दैन. केटाले खोजे 6 महिना वर्ष दिन, केटीले खोजे एकैछिन भने त उखानै छ त कि होइन भने हामी केटा मान्छे फसाउनु त केटीहरूको पेसा नै हो कि. यसलाई फसाइदिउँ, यसलाई फसायो भने 2-4 लाख 10-20 लाख त आउला कि, 20-50 लाख 1-2 करोड आउला कि भन्ने आशाले हो कि. अब के गर्ने त, मन मिल्दाखेरि त अब हो भने कि होइन भने अब केस हालिदियो. देशमा नाम क्रिकेट अब खेलाडी जस्तो मान्छे अब त्यो पनि अहिले उहाँ यो ठाउँमा छैन कि अरे बिचरा, गाह्रो छ त. मन मिल्दा साथी भनेर गयो, घुम्न गयो, अहिले आएर यसरी फसाउँछ. हामी पनि धेरै डर मर्दोमा छ के, डर मर्दोमा छ पुरुषहरू. यो देशमा राम्रो कानुन पुरुषहरूको लागि बनाउनको लागि हर्का सम्पाङ जस्तो, बालेन शाह जस्तो, रवि लामिछाने जस्तो मान्छे आउनुपर्छ. नत्र भने बोले कि अहिले जेलमा लगेर कोचाइदिन्छ यसले मलाई नराम्रो बोल्यो भनेर हामी केटा मान्छेलाई जस छैन, सुक्खा छैन, हामी सजग हुनु पऱ्यो, हामी सजग हुनु पऱ्यो. फसाउनु सक्छ केटीहरूले, धेरै गाह्रो छ त हामीलाई. त्यस्तो मलाई होइन, सारा केटाहरूले त अब भइसक्यो त,
आफ्नो बुढीले त छ महिना मसँग बस्छ होइन टन्न धन सम्पत्ति लिनुको लागि माया ममता देखाउँछ होइन भोलि अरूसँग लभ गरेर हुन्छ जो कसैको भन्न नसक्ने हामी केटाहरूले खुलेर भन्न नसक्ने हामी केटाहरूले पीडामा परेको केटाहरू धेरै छन् धेरै छन् तर पेसा नै भइसक्यो कि प्रायः जस्तो हुन त सबै केटीहरूलाई मैले त्यो भन्न खोजेको होइन दुई चारजना केटीहरूले गर्दाखेरि हजारौँ केटीहरूको इज्जत गइसकेको छ ए बाबा केटीकोमा त दोष नदिऊ न केटाको मान्छेको पनि ठुलो दोष हुन्छ नि होइन ठुलो केटा मान्छेको ठुलो दोष त केटी हामी त जबरजस्ती हामी जाँदै जाँदैनौँ नि केटी मान्छेले हिंस नदिएकन त जाँदै जाँदैन नि भने केटाले जबरजस्ती गर्यो भने त जबरजस्ती करण गरेर आधी घन्टाभित्र त पुलिस चौकी पुग्नु पऱ्यो नि फलाना केटाले चाहिँ यसरी मलाई बलात्कार गर्यो यसरी मलाई फलाना फकाइ फकाइ लगेर यस्तो न यस्तो होटेलमा यति नम्बरको कोठामा मलाई बलात्कार गर्यो भन्न सक्नु पऱ्यो नि मन मिल्दा चाहिँ चुपो लगाएर बस्ने जब जुन दिन मन मिल्दैन त्यो दिनमा चाहिँ चौकीमा गएर मलाई फलाना केटाले चाहिँ मलाई बलात्कार गर्यो पढेर पाइन्छ यो देशको कानुन कस्तो खालको कानुन हो अन्त अप्ठ्यारो परेर छ हामीलाई पुरुषलाई भन्नुहोस् त तपाईँहरूले अब बलात्कार हुनु पनि सक्ला नहुनु पनि सक्ला घुम्न गएको त हो नि तर भए तैपनि केटीले जे बोलेको त्यही हुनुपर्छ छानबिन गर्ने गलत के हो सही के हो अन्य कसलाई परेको छ केटीले त जे बोले पनि वा बलात्कारीले त्यस्तोमा नै हुन्छ यो देशको कानुन तर यहाँ चाहिँ होस्टेलवालाको पनि दोष छ भन्छन् नि जुन होस्टेलमा जुन बसेकी थिइन् जुन नाबालिका होइन तिनलाई त सिधै बाहिर जाने घुम्ने फिर्ने त उनलाई त एउटा होस्टेलवालाले पनि त एउटा हुन्छ नि जिम्मेवारी त्यो पुरा गर्न सकेन नि अब त्यो जिम्मेवारी चाहिँ होस्टेलवालाले पनि किनकि बाबुआमाले त महिनाको फी तिरेर यति 20,000-30,000 मेरो छोरीको होस्टेल भनेर तिरेको हुन्छ होस्टेलवालाको कमजोरी चाहिँ यही ठाउँ भयो फेरि किन कमजोरी होस्टेलवालाको भने आफ्नो स्टुडेन्टलाई त कति बजे खाना खुवाउने कति बजे पढ्ने कतिखेर चाहिँ ल्याङ्ग्वेज के अरे सिक्ने भन्ने कुरा त उसले कन्ट्रोलमा राख्नुपर्ने हो आफ्नो स्टुडेन्टलाई होस्टेलवालाको पनि धेरै गल्ती हुने हो त भयङ्कर हो भयङ्कर हो गल्ती जसले जे भन्दा पनि होस्टेलवालाको पनि गल्ती हो आफ्नो छानबिन गर्नु पर्थ्यो आफ्नो स्टुडेन्टलाई अभिभावकलाई बोलाउनु पर्थ्यो तेरो छोरी यो दिन थिएन भनेर के हेरेर बस्यो होस्टेलवाला होस्टेलवालाको छैन नि अब भन्न त मिल्दैन होइन सबै होस्टेलवाला त्यस्तो पनि हुँदैन अब एकछिनको लागि बाहिर जान्छु भनेर निस्क्यो होला कतै घुम्न गयो होला होइन अब हुर्किसकेको मान्छे नाबालका त त्यति 8-10 वर्षको मान्छे त होइन फर्केर आउला भन्ने सोच पनि भयो होला नाबालिका भन्छन् सबैजनाले अब बिहे नगरेपछि नाबालिका नाबालक त हो नि बिहे नगरेपछि त्यही त हो नि 50 वर्षको मान्छेले बिहे गरेन भने बुढोकन्या त हुन्छ नि त्यसरी 19 वर्षको मान्छे पनि नाबालिका हुँदो रहेछ हुँदो रहेछ त हाम्रो नेपालको कानुनमा त्यही हुँदो रहेछ त जसले जे बोल्दा पनि त्यही हुने यस्तो पनि सरकार हुन्छ केही वर्ष अगाडि 16 वर्ष थियो अहिले 18 वर्ष 18 वर्ष पुऱ्यायो जसले जे कानुन लेखे पनि हुने रहेछ हुनु त मन्त्री जस्तो त जेल फसिरहेको छ भने हामी जस्तोलाई के गर्न सक्छ र हामीले त जे बोल्दा नि हुन्छ सन्दीप लामी छाने जेल जान्छन् त अब मेरो विचारमा चाहिँ मेरो सोचमा चाहिँ जानु पनि सक्ला नजानु पनि सक्ला नजानु पनि सक्ला सन्दीप लामी छाने नजानुको प्रमाणहरू पनि त केही आएको होला नि नत्र भने त्यो नाबालकका बहिनीले मुद्दा हालेपछि केस हालेपछि त त्यसलाई समात्नु पर्थ्यो त किन समातेन विदेशमा छ त न सरकारले मिलाउँछ कि यो देशको क्रिकेट खेलाडी हो यसलाई बचाउनु पर्छ यो देशको गहना हो यसलाई बचाउनु पर्छ भनेर चाहिँ नमिलाउनु सक्ला किन त्यो पनि एउटा मेरो चाहिँ सोच है नत्र भने पल्सा जस्तो हामीले पल्सा जस्तो आज निस्किन्छ भोलि निस्किन्छ पर्सि निस्किन्छ 2 वर्ष त पल्साले पनि ठोक्यो त अनि त्यसो भए पल्सा जस्तै सन्दीप लामी छाने पनि कोच्ने हिसाबले मान्छेहरू चाहिँ यो प्लानमा लागिरहेछन् त होला पनि हुनसक्छ पनि हुनसक्छ पनि यो देशमा पल्सा जस्तो निकालौँ भने हामी यत्र कलाकार सङ्घ पनि त थियो त कलाकारहरू मरेर लडेको भए त पल्सा निस्किन्छ त्यो पनि त तर के गर्ने हामी जस्ता 2-4 जनाले बोलेर मात्रै केही हुनेवाला छैन षड्यन्त्र ठुलो छ यसमा हात ठुलो छ यसमा कसको हात छ यसमा चाहिँ ठुलो कसको अब त्यो त अहिले तत्कालै नखुल्ला भर्खर भर्खरकै केस हो यो बिस्तार खुल्ला बिस्तार होस् त खुल्ला
यत्रो दिन भइसक्यो के अझै पनि सन्ते लाम छाने फरार भरिएको छ आउनुभएको छैन अब विदेशतिर होला अथवा नेपालमा कतै होला बस्नु भएको होला नेपालमा होला या विदेशमा होला तर के के त हिँड त आउनु पर्ने भने आउनु पर्ने हो अब न सरकारले नै देशको गहना हो जे हुनु भइसक्यो भनेर मिलाउनु Sandeep Lamesan is a guilty girl. Why? You have to carry on. I am guilty girl. Guilty girl. I have to carry on. What is it? Yes. But guilty. So if you are guilty, you are shut down. That is not shut down. I am not Mansima. Yes, sir. Now, this month, Palsa, Vanda, Hero, or who is it? Hero, the Hero. Sandeep Lamesan is like my plan. Why? That is my banana sock dinner. Huh? Banana sock dinner. I cannot make my mind clear. Sock dinner. तपाईहरु जस्तो देखाइराख्नु भएको छ नि ती बेबार त सिरियलमा छ अनि बाहिर पनि छ नि हैन अब बाहिर त मेरो अब जिउ यही हो ज्यान यही हो गेटअप यही हो मान्छेले गुण्डा भन्ला ह मान्छे त अब मान्छेले के पेशा होला कसो गरे होला के व्यवसाय गरे होला त्यो त मान्छेले चाहदैन नि बुझ्न चाहदैन नि त्यो त अवश्य पनि यो मान्छे त गुण्डै होला है अ भन्छ होला ओके वाइ बटन सर अन्तिममा छौ हामी अन्तिममा के भन्नु छ सन्दीप लामिछानेको बारेमा बोल्नु भएको छ हैन अन्तिममा के सन्देश दिन चाहनुहुन्छ दर्शकलाई अब सबैजना दर्शकहरुले श्रोताहरुले सही के हो गलत के हो बुझेर कमेन्ट गर्नु जे पाए त्यो नबोल्नु होला बलात्कारी केस भनेको 8-10 वर्षको बच्चालाई त सेक्स भनेको यो हो भन्ने थाहा हुन्छ 18-19 वर्षको मान्छेले त घुम्न गएको हो नै घुमेर फर्केर आको हो नै गौशाला होटलमा बसेको होला हो नै तर बस्दाखेरि सबै काम भयो पनि होला यो नभएको पनि होला सबै काम सबै मान्छेहरुले चाहिँ नराम्रो सेन्सले नहेर्दिनु होला यो यो चाहिँ चीजलाई अलि पोजिटिभ ढंगले पनि सोच्दिनु होला भन्न म चाहन्छु हजुर थ्यांक यू सो मच हजुर थ्यांक यू